ओम श्री साईराम। सनातन विद्याको आवश्यकता। भगवान श्री सत्य साई बाबाले लेख्नु भएको पुस्तक प्रेम वाहिनीबाट साभार। के मानिसले कला, कौशल र विज्ञान जस्ता अनगिन्ती विषयमा आफै प्रशिक्षण पाएका छैनन् र? के उनीहरूले असंख्य यन्त्रहरूको परिकल्पना गरेका छैनन् र? के उनीहरूले ज्ञानको भण्डारलाई विविध कुराहरूले भरेका छैनन् र? तैपनि मानिसले मनको शान्ति जुन प्रसन्नताका लागि आवश्यक हुन्छ त्यही नै पाउन सकेका छैनन्। जसै दिन बित्दैछ यो विद्याले मानिसलाई गहिरो पानीमा तारेर लगिरहेको छ र शान्ति भन्ने प्रतिदिन झन झन टाढा हुँदै गइरहेको छ। यस्तो हुनाको कारणको व्याख्या यसरी गर्न सकिन्छ। कला र विज्ञानका महत्त्व अस्थायी हुन्छन्। यिनले सांसारिक र भौतिक सुविधा प्रदान गर्छन्। त्यसैले यिनीहरूले दिने ज्ञान पनि अस्थायी र नाशवान विषयको मात्र हुन्छ। यस प्रकारको विद्या ब्रह्माण्डको आन्तरिक रहस्य प्रकट गर्नमा असमर्थ छन्। एउटा रहस्य छ जसलाई जानेपछि अरू सबै रहस्य खुल्दछ। यदि त्यो समस्या हल भयो भने अरू सबै समस्या सुल्झिन्छ। एउटा गाँठो छ, त्यो खुल्यो भने अरू सबै गाँठाहरू खुकुलो हुन्छन्। एउटा विज्ञान छ जसको पूरा ज्ञान आर्जन गरेदेखि अरू सबै कुरा अधीनमा आउँछ। त्यो मुख्य विज्ञान हो सनातन विद्या। यदि कुनै रुखलाई नाश गर्नु पर्यो भने त्यसको पोषक जरालाई काटेदेखि पर्याप्त हुन्छ। त्यसको एउटा पात लाछेर रुख मार्ने हो भने धेरै समय लाग्न सक्छ र सायद यो तरिका नै कामै नलाग्ने पनि हुन सक्छ। प्राचीन वैदिक ऋषिहरूलाई यस विद्याको ज्ञान थियो, तर भारतीयहरू उनीहरूलाई आफ्ना कुटुम्ब मान्न सङ्कोच अनुभव गर्दछन्। उनीहरूले आफ्नो तपस्याबाट भगवान साक्षात्कार गरेका थिए र उनको कृपा प्राप्त गरेका थिए। जुन विज्ञान साहसपूर्ण तरिकाले प्राप्त गरेका थिए त्यसको व्याख्या समेत यिनीहरूले गरेका थिए। अन्य देशका साधकहरूले ती ग्रन्थहरू अध्ययन गरे। भारतले समस्त विश्वका लागि एउटा जगमगाउँदो उज्यालो पथ देखाइदिएको छ भने यो एउटा सर्वविदित तथ्य हो। बत्तीले सबैतिर उज्यालो दिन्छ, तर ठिक त्यसैको मुनिको गोलाकार भने अँध्यारो हुन्छ। भारत त्यो अमूल्य निधितर्फ उदासीन छ अथवा अज्ञानमा छ। के हामी यसलाई भाग्यको विडम्बना भनेर चुप लागेर बस्ने हो त? बितेका युगहरूमा भारतीयहरू आफ्नो दैनिक कर्म कुनै पवित्र स्थानहरूमा बसेर गर्दथे। शुद्ध वातावरणमा रहेर उनीहरू स्वाध्याय र वेद तथा उपनिषदको शिक्षाको अभ्यास गर्दथे। यसको अतिरिक्त उनीहरू आफ्ना अनुभवहरू अरूको लागि पथ प्रदर्शक होस् भन्ने सोचेर तथा आफ्नै स्मरणको लागि लेख्ने पनि गर्दथे। तर उनीहरूका छोरा नातिहरूले ती पुस्तकहरूलाई पूजा वेदीमा ससम्मान चढाएर पूजा गर्न थाले, आरती उतार्न थाले। यसरी कतिपय महाग्रन्थ धुलो र कसिङ्गरमा परिणत हुन गयो। भोजपत्र र ताडपत्रहरू छरपष्ट भए अनि मुसोले काट्न थाल्यो। तर पश्चिमका जिज्ञासु पाठकहरूले यी कसिङ्गरको खोज तलास गरे अनि त्यसमा अनुपम अद्वितीय ज्ञानको भण्डार र अमूल्य मोतीहरू भेट्टाए। तिनीहरूले यसलाई श्रद्धापूर्वक आफ्नो मस्तकमा धारण गरे अनि आफू र आफ्ना सन्तानका लागि यो भारत खण्डको बहुमूल्य उपहार हो भनी भने। आँखाभरि हर्षका आँसु र कृतज्ञताले पूर्ण हृदय बोकेर उनीहरूले यसलाई समुद्र पार गए। अब भारतका सन्तान अहिले के गरिरहेका छन्? उनीहरू न यो बहुमूल्य ग्रन्थको पाना नै पल्टाउँछन्, न त यिनका वर्णनमा भएका पाठ नै पढ्छन्, न यिनका सम्बन्धमा केही चिन्ता नै गर्छन्। लाखौँमा एउटाले पढ्ला, तर मानिस त्यसलाई मूर्ख र झक्की भनेर उपहास गर्दछन्। यी ग्रन्थहरूलाई असत्य र दन्त्य कथाका कुरा भनेर खिल्ली उडाउँछन्।
यी पुस्तक र यिनका रचयिताहरूका इतिहासप्रति तर्क वितर्क गर्दछन्। संस्कृत भाषालाई अत्यन्त कठिन भनेर अध्ययनको लागि अनुपयोगी ठहराउँदछन् तथा यस भाषाका रत्नरूपी ग्रन्थहरू विदेशी विद्वानहरूलाई हस्तान्तरण गर्दछन्। यो कस्तो हृदय विदारक दृश्य हो। यदि तिनीहरू आफ्नो मातृभाषालाई मात्र पनि सावधानीपूर्वक अध्ययन गर्दा हुन् त केही सान्त्वना हुन्थ्यो होला, तर ती यो पनि गर्दैनन्। चारैतिर उपेक्षा नै उपेक्षा छ। होइन, म संसारी सुखको भत्सना गर्दिन। मानिस सुखी भयो भने मलाई पनि प्रसन्नता हुन्छ, तर कृपा गरी यो सुख र प्रसन्नता स्थायी हो भन्ने नसोच। सांसारिक आनन्द पाउनको लागि तिमीहरू सबै कला र विज्ञानको अध्ययन गर भन्ने म चाहन्छु, तर यो आनन्द स्थायी होइन, सबैले याद गरून् भन्ने मेरो चाहना हो। स्थायी आनन्द त केवल एउटा विद्या अथवा उपनिषद्द्वारा प्राप्त गर्न सकिन्छ। यो भगवत साक्षात्कारको विज्ञान हो। यो ऋषिहरूको उपदेश हो। यसद्वारा मात्र मानिसको उद्धार र शान्ति सम्भव हुन्छ। यो एउटा निर्विवाद तथ्य हो। तिम्रो जीवनमा जस्तो सुकै सुख दुःख होस्, जीवन यापनका लागि जति नै विशिष्ट अध्ययन होस्, तिमी सदैव आफ्नो आँखा ब्रह्म विद्यातर्फ केन्द्रित गर। यदि सद्गुणहरूको विकास र व्यवहार नगरेर बुद्धिको प्रखरता आर्जन गर्नेतर्फ नै संलग्न रह्यौ अनि मस्तिष्कमा सूचना मात्र सङ्कलन गर्न लाग्यौ भने दुनियाँको उन्नति हुँदैन र तिमी त्यस झमेलामा नै अल्झिरहनेछौ। तर आज मानिसको विश्वास सद्गुणहरूबाट हटिरहेको देखिन्छ, किनभने शिक्षा पद्धतिमा आध्यात्मिक शिक्षा र शिक्षणको कुनै स्थान छैन। वास्तविक शिक्षाले केटाकेटीहरूका सुन्दर गुण न त नष्ट गर्छ न त विकृत हुन दिन्छ। यो शिक्षा मस्तिष्कलाई भद्दा सूचनाहरूले भर्ने खालको हुँदैन। त्यो शिक्षा मात्र कल्याणकारी हुन्छ जुन शिक्षाले मानिसमा हुने सबै सद्गुणहरूका विकास गर्ने लक्ष्य राख्दछ। भौतिक सृष्टि नै वास्तविक छैन। साँच्चै भन्ने हो भने मानिसले छाया देख्छन् र त्यसैलाई वास्तविकता सम्झन्छन्। उनीहरू लम्बाइ, चौडाइ र मोटाइ अथवा उचाइ देखेर आफ्नो सामु कुनै वस्तु छ भन्ने परिणाम निकाल्दछन्। ती अनेक संवेदन र स्मृतिका श्रृङ्खला अनुभव गर्दछन् र सामूहिक प्रतिक्रिया स्वरूप उत्पादित वस्तुको अस्तित्व स्वीकार गर्छन्। बाह्य आकृतिलाई भुलले वास्तविकता मान्नु त ज्ञानको आभास मात्र हो। अब ज्ञान के गरी प्राप्त होला त? के व्यक्तिको प्रतिमा नै ऊ स्वयं आफै हुन सक्छ र? यदि प्रतिमालाई ऊ नै हो भनी मान्ने हो भने यसलाई ज्ञान भन्न सकिन्छ। आजभोलि सबै ज्ञानको स्वभाव यस्तै हुन्छ। कुनै कुरा जस्तो प्रतीत हुन्छ त्यो ठ्याम्मै वास्तविक हुँदैन। त्यसको वास्तविकता नचिनिने हुन्छ। अद्वैतवादी अहम ब्रह्मास्मि अर्थात् म ब्रह्म हुँ मा विश्वास गर्दछ। उसलाई यो विश्वास कसरी र कहाँबाट प्राप्त भएको हो? ऊ यस्तो भन्छ नै किन? उसलाई सोध्यो भने श्रुति यसै भन्छ, गुरुले यही शिक्षा दिएका हुन् भन्ने उत्तर पाइन्छ। तर यी स्रोतहरूबाट यति जानेर मात्र उसलाई यस्तो गम्भीर घोषणा गर्ने अधिकार मिल्दैन। यदि एउटा व्यक्तिलाई अहम, ब्रह्म र अस्मि यी तीन शब्दको पूर्ण ज्ञान भयो भने के उसलाई ब्रह्मसँग एकत्व प्राप्त हुन्छ त? हुँदैन। कैयौँ जन्मको निरन्तर प्रयास र शास्त्रीय कर्तव्यको सच्चा पालनद्वारा मन केही स्वच्छ र पवित्र हुन पाउँदछ। यस्तो मनमा भक्तिको बिउ अंकुरित हुन्छ। सावधानी र ज्ञानले यसको हेरचाह गरेदेखि पुण्य फुल्दछ, फल लाग्दछ र त्यो सुगन्ध र मिठास सहित पाक्दछ। जब फल खान्छ तब नै जीवले ब्रह्मसँग एकाकार हुन पाउँदछ। त्यो ब्रह्मसँग जो सर्वव्यापक, शाश्वत र सच्चिदानन्द स्वरूप हो।
व्यक्ति अहम ब्रह्मास्मि मन्त्रलाई शुद्ध उच्चारणले भन्न सकोस्, व्याकरण पनि शुद्ध होस्, तर संसार थाहा नपाएको भए, मसँग अपरिचित भए, ब्रह्म विषयबारे थाहा नभए त्यसले ज्ञानी भएको आनन्द कसरी चाख्न सक्ला? शब्दको पूर्ण ज्ञान र त्यसको व्याख्याको महत्त्व हुँदैन। सचेतना र अनुभव यी दुईको नै मौलिक महत्त्व हुन्छ। माटो मात्र वास्तविक हो। माटोको भाँडालाई भाँडो हुँ भन्ने चेतना त अज्ञानबाट आएको हो। यसको मूल आधार माटो हो र यसमा भएको मूल तत्त्व पनि माटो हो। माटो बिना यस भाँडाको अस्तित्व हुँदैन। कारण बिना कार्य कसरी सम्भव हुन्छ? अज्ञानीलाई मात्र सृष्टि विविधता युक्त लाग्छ। ज्ञानीलाई भने एकमात्र ब्रह्म यथार्थ हो, जसमा सबै नै बाह्य रूपमा मिथ्यारोपित भएको हुन्छ भन्ने प्रतीत हुन्छ। ज्ञानीले मात्र आत्माको अस्तित्व चिन्दछ र अरू केही होइन भन्ने बुझ्दछ। यही अनुभव अद्वैतवादीलाई हुन्छ। यदि यो संसार वास्तविक भए गाढा निन्द्रामा परेको बेलामा यसको अनुभूति हुनुपर्ने हो, तर हामीलाई अलिकति मात्र पनि यसको चेतना हुँदैन। यसकारण यो दृश्यमान जगत त्यति नै अवास्तविक छ जति स्वप्नलोक। भ्रमवश जसरी डोरीलाई सर्प देखिन्छ, यस संसार पनि ब्रह्मको वास्तविकता जस्तो देखिन्छ। डोरी र सर्प दुवैको अनुभूति एकैपल्ट हुँदैन। सम्पूर्ण डोरी नै सर्प प्रतीत हुन्छ। यसै प्रकार सम्पूर्ण विश्व ब्रह्म हो। अरू सब नाम र रूपको विविधता मात्र हो। तर कल्पना गरिएको यस विविधता खासमा असत्य हो। केवल ब्रह्म मात्रै एउटै सत्य हो। एउटा ताडीको घैँचोमा प्रतिबिम्बित आकाश ताडीको रसबाट अलग्गै हुन्छ, दूषित हुँदैन। यसै प्रकार यो शरीर रूपी वाहनमा आत्मा पवित्र र शुद्ध रूपमा निवास गर्दछ। कर्मको शुभ अशुभ सुन्दर घृणित फल केवल शरीरले भोग्दछ। अन्तर्वासी साक्षी आत्माले भोग्दैन। जब यस्तो ज्ञान उदय हुन्छ, 3 प्रकारका कर्महरू सञ्चित प्रारब्ध र आगामीको अँध्यारो छाया त्यस दिव्य आलोकमा विनष्ट हुन्छ। प्रारब्ध कर्म पनि नष्ट हुन्छ, किनभने दैवी इच्छा सर्वशक्तिमान हुन्छ र सर्वशक्तिको कुनै सीमा हुँदैन, न त्यसको कुनै अपवाद हुन्छ। जब साधनाले तिमी भगवत सङ्कल्प जित्दछौ, त्यस सङ्कल्पबाट प्रारब्धमाथि पनि विजय पाउन सक्छौ। यसमा निराशाको कुनै नियमित कारण हुँदैन। यस संसारका कष्ट र यातनाहरू अस्थायी र भ्रामक हुन्। यस महान तथ्यमा दृढतापूर्वक ध्यान केन्द्रित गर्दै साहसपूर्ण साधनाको मार्गतर्फ हिँड, तर साधना भक्तिको साथ गर्नुपर्छ। जय साईराम।